पनि म यो पुरस्कारको लागि अगाडिपछि आमन्त्रण गर्दछु। यसैगरी रमाइलो छका प्रबन्ध निर्देशक उत्सव रसाइलीज्यू युवा पत्रकारिता पुरस्कारबाट सम्मानित हुँदै हुनुहुन्छ। यहाँले पत्रकारिता क्षेत्रमा दिनुभएको योगदान अत्यन्तै अनुकरणीय छ। न्युजफिल्मी.com का कार्यक्रम प्रस्तुता अनुप भट्टराईजी आउँदै हुनुहुन्छ यो पुरस्कारको लागि। त्यसैगरी रमाइलो छका प्रबन्ध निर्देशक निकै लोकप्रिय पोर्टल हो रमाइलो छ, यसका प्रबन्ध निर्देशक निकै एनर्जेटिक उत्सव रसाइली यो सम्मान लिँदै हुनुहुन्छ, यो पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ। त्यसैगरी क्यानाडा नेपाल.com का सम्पादक रौनक निरौलाज्यू यहाँलाई पनि यो सम्मानको लागि पुरस्कारको लागि अगाडिपछि आमन्त्रण गर्दछौँ। त्यस्तै प्राइम टाइम्स टेलिभिजनका वर्षा संवाददाता श्रीकान्त गुप्ताज्यू यहाँलाई पनि यो पुरस्कारको लागि हामी अगाडिपछि आमन्त्रण गर्दछौँ। यस्तै पुरस्कार र सम्मानको क्रममा रिपोर्टर्स क्लबको उद्देश्यलाई अगाडि बढाउन प्रदेशमा रहेर उत्कृष्ट भूमिका निर्वाह गर्ने क्लबका लुम्बिनी प्रदेश संयोजकको रूपमा भूमिका निर्वाह गर्नुहुने रामकुमार छेत्रीज्यूलाई सम्मानको लागि अगाडिपछि आमन्त्रण गर्दछौँ, जसले प्रदेश नम्बर 5 मा रहेर यो क्षेत्रलाई अगाडि बढाउनको लागि ठूलो भूमिका निर्वाह गर्नुभएको छ। रिपोर्टर्स क्लबको साथमा रहेर यहाँलाई धेरै धेरै बधाई छ रामकुमार छेत्रीज्यू। त्यसैगरी नेपाली समाजको विभिन्न क्षेत्रमा विशिष्ट योगदान गर्नुहुने महानुभावहरूलाई विशेष सम्मान गर्ने कार्यक्रम अन्तर्गत नेपाली मिडिया जगतमा उहाँको नाम अत्यन्तै अतुलनीय छ। श्री माधव प्रसाद शर्माज्यू वरिष्ठ पत्रकार, यहाँलाई यो सम्मानको लागि हामी अगाडिपछि आमन्त्रण गर्दछौँ। नेपाली मिडिया जगतमा तपाईँ सम्मानित वरिष्ठ व्यक्तित्व हुनुहुन्छ। पत्रकारिता मार्फत तपाईँले लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। मिडिया क्षेत्रमा सदैव समर्पित रही तपाईँले पुर्याउनु भएको योगदान निकै नै प्रशंसनीय छ। नेपालको मिडिया जगतमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदरस्वरूप रिपोर्टर्स क्लब नेपाल तपाईँ वरिष्ठ पत्रकार श्री माधव शर्माज्यूलाई विशेष सम्मानद्वारा अभिनन्दन गर्दछ। अत्यन्तै अग्रज पत्रकार। यसैगरी अर्को सम्मानित व्यक्तित्व रहनु भएको छ कान्तिपुर टेलिभिजन र रेडियो कान्तिपुरका प्रमुख आवाजको दुनियाँको साथी दिनेश ढिसी, यहाँलाई सम्मानको लागि हामी अगाडिपछि आमन्त्रण गर्दछौँ। नेपालको मिडिया जगतमा तपाईँ सम्मानित वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, दुई मात्रै छैन। बहुमुखी प्रतिभाको धनी तपाईँ दिनेश ढिसीलाई यो रिपोर्टर्स क्लबको 23औं वार्षिक साधन सभामा सम्मानित गर्नुभएको छ। त्यसैगरी अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ आइएमएस ग्रुपलाई विशिष्ट सम्मान स्वरूप आइएमएस ग्रुपका अध्यक्ष, जसले मिडिया सिङ्गो जगतलाई निकै ठुलो सपोर्ट गर्नुभएको छ। तपाईहरुको साथ, तपाईहरुको समर्थन साँच्चै नै मिडियाको लागि एउटा मेरुदण्ड साबित भएको छ। म श्री दीपक मल्होत्राज्यूलाई सम्मानको लागि अगाडिपछि आमन्त्रण गर्दछु। जोरदार ताली बजाएर उहाँलाई सम्मान व्यक्त गर्नुहोस्। तपाईको उत्तरोत्तर प्रगतिको कामना गर्दछु, तपाईको व्यापार व्यवसायको प्रगतिको कामना गर्दछु। र उहाँको सम्मान पत्रमा लेखिएको छ, नेपालको व्यवसाय क्षेत्रमा तपाईले पुर्याउनु भएको योगदानको उच्च प्रशंसा गर्न चाहन्छौँ। देशको आर्थिक विकासमा तपाईको महत्त्वपूर्ण भूमिका छ। कार्यकुशलता र कार्यक्षमताका धनी तपाईँ श्री दीपक मल्होत्राज्यूको उच्च मूल्याङ्कन गर्दै रिपोर्टर्स क्लब नेपाल विशेष सम्मान व्यक्त गर्दछ। यसैगरी अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ वरिष्ठ सञ्चारकर्मी निर्लज श्रेष्ठज्यू, यहाँलाई विशिष्ट सम्मानको लागि स्टेजमा हार्दिक आमन्त्रण गर्दछौँ। वरिष्ठ सञ्चारकर्मी निर्जल श्रेष्ठज्यू, यहाँलाई यो विशिष्ट सम्मानको लागि हामी अनुरोध गर्दछौँ।
चलचित्र क्षेत्रदेखि टेलिभिजन पत्रकारितामा तपाईले पुर्याउनु भएको योगदान अत्यन्तै अतुलनीय छ। वरिष्ठ व्यक्तित्व वरिष्ठ सञ्चारकर्मी श्री निर्लय श्रेष्ठज्यू, यहाँलाई विशिष्ट सम्मान स्वरूप यो सम्मान प्रदान गरिँदैछ। यसैगरी अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ बराह ग्रुपका अध्यक्ष श्री शिवकुमार लामिछानेज्यू। यहाँलाई यो सम्मानको लागि हामी अगाडिपट्टि आमन्त्रण गर्दछौँ। नेपालको व्यावसायिक जगतमा तपाईले दिनुभएको योगदान साँच्चै नै अविस्मरणीय छ। यहाँको अझै सफल व्यापार व्यवसायको प्रगतिको कामना गर्दै आगामी दिनमा पनि तपाईहरुका यी सहयोगहरूको अपेक्षा राख्दछौँ। बराह ग्रुपका अध्यक्ष श्री शिवकुमार लामिछानेज्यू। त्यसैगरी बराह ग्रुपका अध्यक्ष शिवकुमार लामिछानेज्यू यस रिपोर्टर्स क्लबलाई एप्रिसिएसन लेटर पनि दिँदै हुनुहुन्छ। यो हाम्रा यस रिपोर्टर्स क्लबका अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिनको लागि अनुरोध गर्दछु। यो माया यो साथ सधैँ कायम रहोस्। तपाईहरु बिना साँच्चै नै हामी अधुरै रहन्छौँ। त्यसैगरी शिक्षा सेवी श्री गेन्द्र लामाज्यू, यहाँलाई सम्मानको लागि हामी अगाडिपट्टि आमन्त्रण गर्दछौँ। यो सम्मान ग्रहण गरिदिनको लागि शिक्षा क्षेत्रमा विशिष्ट व्यक्तित्वको रूपमा तपाईले आफ्नो नाम स्थापित गरिसक्नु भएको छ। मनाज रोड कलेजको अध्यक्ष सहित रही विभिन्न शैक्षिक संस्थामा नेतृत्वदायी भूमिकामा रहनुभएका, हरेक संस्थामा नेतृत्वको अवसर पाउँदा उक्त संस्थालाई सफल बनाएर क्षमता देखाउनुभएका आदरणीय शिक्षा सेवी श्री गेन्द्र लामाज्यूलाई यो सम्मानको लागि हार्दिक अनुरोध गर्दछु। जसले समाजमा केही गर्नुहुन्छ उहाँहरू समाजको लागि सम्मानित व्यक्तित्व बन्नुहुन्छ। यसैगरी विशेष सम्मान अन्तर्गत गेन्द्र लामाज्यू आइसक्नु भएको छ। विशेष त शिक्षा क्षेत्रमा शिक्षा सेवीको रूपमा उहाँले प्रदान गर्नुभएको यो योगदान अत्यन्तै कदर गर्न लायक छ। त्यसैले त यस कार्यक्रमबाट सम्मानित व्यक्तित्वको पदवी पाउनु भएको छ, हो कि होइन? थ्याङ्क यू। यसैगरी नेपाल हेभी इक्विपमेन्ट व्यवसायी महासंघ संस्थापक अध्यक्ष श्री ताराबहादुर कुँवरज्यू, यहाँलाई सम्मानको लागि हामी अगाडिपट्टि आमन्त्रण गर्दछौँ। ताराबहादुर कुँवरज्यू नेपाल हेभी इक्विपमेन्ट व्यवसायी महासंघका संस्थापक अध्यक्ष हुनुहुन्छ। ताराबहादुर कुँवरज्यू त्यसैगरी समाजसेवी श्री ढाकाराम बीएमज्यू, यहाँलाई हामी सम्मानको लागि अगाडिपट्टि आमन्त्रण गर्दछौँ। तपाईले सामाजिक क्षेत्रमा क्रियाशील रहेर विगत 2 दशक लामो समयदेखि स्वास्थ्य र समुदायको विकासमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै रिपोर्टर्स क्लब तपाईलाई सम्मान व्यक्त गर्दछ। त्यस्तै गरी वरिष्ठ फिटनेस ट्रेनर श्री प्रकाश केसीज्यू, यहाँलाई सम्मानको लागि हामी अगाडिपट्टि आमन्त्रण गर्दछौँ। वरिष्ठ फिटनेस ट्रेनर नेपालका मोस्ट अफ द सेलिब्रिटीहरूलाई स्लिम ट्रिम बनाउनको लागि पनि उहाँको महत्त्वपूर्ण योगदान छ। एम आई राइट? फिटनेसको क्षेत्रमा विगत लामो समयदेखि रहेर नेपालको जनस्वास्थ्यको क्षेत्रमा तपाईले पुर्याउनु भएको योगदान साँच्चै नै अतुलनीय छ। श्री प्रकाश केसीज्यू। त्यसैगरी अब यस पछाडिको कार्यक्रम
क्लब नेपालले आफ्नो वार्षिक उत्सवको अवसरमा देशको समसामयिक अवस्था गतिविधिलाई समेटेर तयार पारेको स्मारिका विमोचनको कार्यक्रम रहेको छ। सो म प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूलाई अझै एकैछिन समय लिन चाहन्छु यहाँहरूको। विविध गतिविधिलाई समेटेर तयार पारेको स्मारिकाको विमोचनको कार्यक्रम रहेको छ। विमोचनको लागि म यस कार्यक्रममा रहनुभएका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली ज्यू लगायत विशिष्ट अतिथि अन्य अतिथिज्यूलाई हार्दिक आग्रह गर्दछु यो स्मारिका विमोचनको लागि। रिपोर्टर्स क्लब नेपालले आफ्नो वार्षिक उत्सवको अवसरमा विविध गतिविधिहरूलाई समेटेर तयार पारिएको स्मारिका विमोचन कार्यक्रम भइराखेको छ। धेरै धेरै धन्यवाद। इस रिपोर्टर्स क्लब का आदरणीय व्यक्तित्वहरूलाई म तपाईहरु कोही पनि काहीँ नगइदिनुस् है, मेरो आग्रह छ। यो कार्यक्रम नसिद्धिकन तपाईहरु काहीँ पनि कोही नगइदिनुस्, म आग्रह गरेर ताली बजाएर तपाईहरु सबै बसिदिनुस् है, मेरो आग्रह छ। आज स्पेशल तपाईहरु वर्षमा एक दिन रिपोर्टर्स क्लबलाई समय दिनुस्, मेरो आग्रह छ। कोही पनि काहीँ नगइदिनुस् प्लिज। अब उपेन्द्र यादवज्यू जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवज्यूलाई आफ्नो कुरा राख्दिन आग्रह गर्न चाहन्छु। धेरै धन्यवाद। ऋषि दाइले भने जस्तै तपाईँहरू जान लागेको होइन, त्यतिकै चलबलाउनु मात्रै भएको थियो, उहाँले त्यही भन्नुभयो। अबको यो शुभकामना मन्तव्यको लागि जनता समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व उप प्रधानमन्त्री आदरणीय उपेन्द्र यादवज्यूलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद। रिपोर्टर्स क्लबका अध्यक्ष, प्रमुख अतिथि सम्मान्य प्रधानमन्त्रीज्यू, विशिष्ट अतिथिगण र उपस्थित आदरणीय मित्र पत्रकार मित्रहरू र साथीहरू, म यहाँ आउँदा झन्डै ऋषिजीले मलाई बोलाउँदाखेरि जनता जान्न चाहन्छन् भन्देला कि भन्ने डर थियो। झन्डै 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 आइपुगेको भन्नु। र सबभन्दा पहिला यो 22 वर्ष रिपोर्टर्स क्लबले पार गरेर 23औं वर्षमा प्रवेश गर्नुभएको मा रिपोर्ट ऋषि धमला लगायत रिपोर्टर्स क्लबसँग आबद्ध सम्पूर्ण पत्रकार साथीहरूलाई म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। आगामी दिनमा अझ बढी प्रभावकारी ढङ्गले अगाडि बढोस् र रिपोर्टर्स क्लबको र ऋषि धमलाको आफ्नै विशेषता छ। त्यो के भन्दाखेरि सुरुदेखि अहिलेसम्म जुन मैले हेर्दै आएको छु, पत्रकारिता जगतमा लोकतन्त्रका पक्षमा, प्रेस स्वतन्त्रताका पक्षमा, जनतालाई सुसूचित गर्ने अभियानमा र विभिन्न बेला बखतमा घटेका घटनाहरूको सम्बन्धमा विचारहरू अभिव्यक्त गर्न लगाउने कार्यमा यहाँहरूको चाहिँ निकै ठुलो योगदान दिएको छ, योगदान यहाँहरूले दिनुभएको छ। यसको लागि धेरै धेरै धन्यवाद र बधाई छ। र आज मुलुकमा विचित्र कथा नभनौँ, पहिलादेखि नै हुँदै आएको हो। नेपालमा एउटा ट्रेडिसन नै बसेको छ कि आन्दोलन हामी गर्छौँ, परिवर्तन पनि ल्याउँछौँ, परिवर्तन पछि सरकारमा पनि जान्छौँ,
तर त्यहाँदेखि के पचेको के नपचेको हो र त्यसलाई जोगाउन सक्दैन। र हरेक बेला चाहे 7 सालको परिवर्तन भयो, 17 साल आउँदा आउँदै गयो, 30 वर्षको लामो सङ्घर्षपछि बहुदलीय व्यवस्थाको पुनर्स्थापना भयो। 10 वर्ष नबित्दै बित्दै बित्दै त्यसमा चाहिँ के छ भने त्यो ग्रहण लाग्यो, फेरि सङ्घर्ष गर्नु पर्यो, फेरि गएर त्यस्तै त्यस्तै हुन लाग्यो र पछिल्लो जनआन्दोलन या सशस्त्र विद्रोह, ऐतिहासिक मधेस जनविद्रोह लगायतका आन्दोलनहरूको समष्टिगत रूपमा हेर्ने हो भने सबैभन्दा ठुलो उपलब्धि नै नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुनु हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्रै हामीले सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, प्रेस स्वतन्त्रता, जनताका मौलिक हक, समावेशिता या समावेशी लोकतन्त्र, नागरिक स्वतन्त्रता लगायतका यी आधारभूत अधिकारहरूको उपयोग, अधिकारहरूको प्रयोग र भोग गर्दै हामी अगाडि बढिरहेका छौँ। र कता न कता हो यही सङ्घीयता, समावेशिता माथि नै ग्रहण लाग्न लागेको हो कि भन्ने आभास आज चारैतिर हुँदै गएको छ। प्रदेशहरू संविधानका एकल सूचीमा पाएको अधिकार उपभोग गर्न नपाउनु या कानुन नबनाइनु या बनेको पनि कार्यान्वयन नहुनु र भएका कुराहरू पनि फेरि केन्द्रीकृत हुनु र अब सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ, यही बेला मौकामा अलिकति फाइदा उठाइहाल्नु। यहाँकै सायद मन्त्री परिषदबाट निर्णय सुन्दाखेरि बडो दुःख लागेको थियो कि अब उपरान्त बाहिरकाहरू विभिन्न कूटनीतिकहरूमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल लेख्न पाइँदैन भनेर। नेपालको संविधानको धारा 4 मा नेपालको परिभाषापछि नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुनेछ भन्ने लेखिएको छ। त्यसले गर्दाखेरि पनि अन्य कारणहरूले गर्दाखेरि पनि अहिले यो सङ्घीय गणतन्त्र पनि 7 सालमा आयो, 17 सालमा गयो, फेरि 46 सालमा आयो, फेरि 56-57 आदि गयो, अब पनि धारामा पर्ने हो कि भन्ने आशंका चारैतिरबाट उठिरहेको छ। यहाँ मिडिया जगतमा, नागरिक समाजमा, विभिन्न क्षेत्रमा उठिरहेको छ र अब यो कता जाने हो। र यस बेलामा जनताले वास्तवमा भन्ने हो भने ठुलो आशा गरेका थिए। बहुमत मात्रै होइन, झन्डै झन्डै 2/3, झन् हामीले चाहिँ साथ दिँदाखेरि 2/3 भन्दा बढी पुगिसकेको थियो र त्यति बेला जनताको आशा थियो अब राजनैतिक रूपले सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भएर जान्छ, शान्ति स्थिरता सँगसँगै आर्थिक विकास र समृद्धितर्फ अगाडि बढ्छ, मधेस लगायत, थरुवाट लगायत विभिन्न आदिवासी जनजाति लगायतका विभिन्न राष्ट्रिय सवालहरूको अब समाधान हुन्छ र संविधान ताका जे जसरी घोषणा गरेको भए तापनि यसलाई संशोधन गरी परिमार्जन भएर मुलुक अब अगाडि बढ्छ र आर्थिक समृद्धि, समावेशी लोकतन्त्र, सङ्घीय गणतन्त्र संस्थागत हुन्छ। अब नेपालीले फेरि पनि चाहिँ के छ भन्दाखेरि धेरै ठुलो दुःख कष्ट गरिकन आन्दोलन चाहिँ क्रान्ति या सङ्घर्ष गर्ने नपर्ला कि भन्ने जस्तो एउटा आशा र अपेक्षा पुगेको थियो। तर बडा दुर्भाग्यको कुरा हो, अहिले आएर गाडी कता ठोकिएको छ, को कता ठोकिए, को कता लडेका छन्। कोही उहाँ ऋषिजीको उहाँले विमोचन हुँदै थियो पत्रिकामा, यसो हेर त एउटा यतापट्टि एउटा यतापट्टि अर्को यतापट्टि भइरहेछ। यहाँको पनि सङ्केत के हो, तथापि पनि चाहिँ के हो भने आज पनि वास्तवमा भने राष्ट्रिय एकताको आवश्यकता छ। आज सङ्घीय गणतन्त्रलाई संस्थागत गर्ने, नागरिक स्वतन्त्रतालाई रक्षा गर्ने, प्रेस स्वतन्त्रतालाई रक्षा गर्ने र राष्ट्रिय समस्याहरूको समाधान गर्ने का लागि यो मुलुकलाई शान्ति, स्थिरता र समृद्धितर्फ लैजानका लागि आज पनि के छ भन्दाखेरि राष्ट्रिय एकताकै जरुरत छ। जरुरत एकताको छ,
तर हाम्रा प्रयासहरू हाम्रा कार्यहरू अलिक फरक ढङ्गले अगाडि बढ्न लागेको हुनाले यसमा चिन्तित हुने अवश्य नै आएको छ। त्यस कारणले चाहिँ के छ भन्दाखेरि म यहाँ धेरै राजनीतिक कुराहरू गर्दिनँ, तर पनि चाहिँ के हो भन्दाखेरि हाम्रो एउटै हो कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र, प्रेस स्वतन्त्रता, मौलिक हक जस्ता महत्त्वपूर्ण उपलब्धिहरू जुन विगतमा सङ्घर्ष, त्याग, बलिदान र शहादत गरेर प्राप्त भएका छन्, यसलाई संस्थागत गर्दै यसलाई अझ राजनीतिक रूपले संस्थागत रूपले संस्था गर्दै इन्स्टिट्युसनलाइज गर्दै डेमोक्रेटिक सिस्टमलाई र चाहिँ के छ भन्दाखेरि स्टेटका अर्गनहरूलाई अझ चाहिँ के छ इन्स्टिट्युसनलाइज गर्दै अगाडि बढ्नका लागि रिपोर्टर्स क्लबले आउने दिनमा महत्त्वपूर्ण भूमिका सञ्चार क्षेत्रले खेल्ने भूमिका खेलोस् र पत्रकारिता जगतमा अझ बढी स्वच्छता, अझ बढी खोजपरक र अझ बढी सत्य तथ्यमा आधारित भएर अगाडि बढोस्, यही शुभकामनाका साथ आफ्नो छोटो मन्तव्य दिन्छु। हस्त, धन्यवाद। धेरै धेरै धन्यवाद जनता समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व उप प्रधानमन्त्री आदरणीय उपेन्द्र यादवज्यू। अब यस पछाडि अब करिब करिब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। ऋषि दाइले अघि तपाईँहरू नउठिदिनुहोस् भन्नुभएको छ। हामी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको स्पिच सुन्नै बाँकी छ, कोमल ओलीको गीत सुन्नै बाँकी छ, स्पिच पनि छ न त दिदी हुँदाहुँदै सुनाउँदैनौँ, तर मैले मन्जु पौडेल पनि त गीत गाउनु बाँकी छ नि ऋषि दाई। तसर्थ यहाँको उपस्थिति पक्कै पनि रहनेमा हामी विश्वस्त छौँ। अहिलेलाई म शुभकामना मन्तव्य व्यक्त गरिदिनको लागि जनता समाजवादी पार्टीका अध्यक्ष, अत्यन्तै माननीय दिग्गज, राजनीतिक क्षेत्रमा निकै लामो अनुभव प्राप्त गरेको व्यक्तित्व, वरिष्ठ व्यक्तित्व माननीय श्री महन्त ठाकुरज्यूलाई हार्दिक अनुरोध गर्दछु। इस कार्यक्रम का आदरणीय अध्यक्ष महोदय, सम्माननीय प्रधानमंत्री जी, मंत्री जी, सांसद साथी, पत्रकार मित्र, दल का नेताजीहरू तथा महिला एवं सज्जनवृन्द, सबैलाई हाम्रो तर्फबाट जय मधेश का हार्दिक अभिवादन। पत्रकार मित्रहरू, तपाईहरू फ्री थिंकर मतलब स्वतन्त्र चिन्तक हुनुहुन्छ। आफ्नो बोली कलमद्वारा जनतालाई सचेत गराउने, सूचित गराउने काम गरिरहनु भएको छ। तर यो काम धेरै कठिन छ। जसलाई राम्रो लाग्छ, मिठो लाग्छ, उसले धन्यवाद दिने, तर कुनै समाचार जसलाई घोच्छ त्यो आक्रमण पनि गर्छ। र यस्तो कठिनाई उठाएर पनि तपाईहरूले जनताको सेवा गरिरहनु भएको छ, त्यसको लागि चाहिँ धन्यवाद छ। अब हाम्रो मित्रहरूले धेरै कुरा गर्नुभएको छ। म छोटकरीमा मात्रै यहाँहरूसँग निवेदन गर्न चाहन्छु। सर्वप्रथम त तपाईहरू सबैप्रति आभार व्यक्त गर्छु र
धर्मराजीप्रति पनि जुन सद्भावपूर्ण र असल शब्दहरू मेरो बारेमा राख्नु भएको छ त्यसको लागि म आभारी छु, कृतज्ञता ज्ञापन गर्दछु। मित्रहरू, अध्यक्षजी, हामी साथै स्वतन्त्रताको लागि, लोकतन्त्रको लागि, समानताको लागि सङ्घर्ष गर्दै आएको हो। तर के मधेसमा पनि डेमोक्रेसी छ? मधेसीहरूलाई, थारूहरूलाई पनि डेमोक्रेसीको अनुभूति छ त? यदि छ भने तिनीहरू किन जेलमा छन् त? तिनीहरूले सरकारको माग गरेको होइन, हामीले सरकारको माग गरेको होइन, अधिकारको पो माग गरेको। किनकि जब वर्तमान संविधानको ड्राफ्ट सार्वजनिक गरिएको थियो, त्यो जुन आन्दोलनको एजेन्डा थियो त्यस अनुसार त्यो ड्राफ्ट आएको थिएन। त्यसै कारण हाम्रो चित्त बुझेको थिएन र हामी विरोधमा गएका थियौँ। यो कुरा सही हो। र संविधान किन एउटा बेसिक प्रिन्सिपल हुन्छ सबै संविधानको, उसको बेसिक प्रिन्सिपल के थियो? बेसिक प्रिन्सिपल थियो सबभन्दा पहिला त अन्तरिम संविधान, किनकि अन्तरिम संविधान आन्दोलनकारी शक्तिहरूले मिलेर बनाएका थिए र त्यसमा सबैको सहमतिले, राजनीतिक सहमतिले संविधान सभाले संविधान बनाउने। तर त्यो भएन। खुद संविधान सभामा राजनीतिक शक्ति, राज्य शक्तिको बाँडफाँड सम्बन्धी जुन समिति थियो उसको प्रतिवेदनको पनि उल्लङ्घन भयो। उसले 14 राज्यको चाहिँ प्रतिवेदन दिएको थियो र त्यसमा उसले आइडेन्टिटीको आधारमा जुन भेदभाव ऐतिहासिक रूपमा नै जुन विभेद भइरहेको छ त्यो विभेदलाई मिटाउनको लागि सङ्घ बनाउने संकल्प थियो। आन्दोलनको दौरान एजेन्डा थियो र कसरी त निरङ्कुशतालाई समाप्त पार्ने र त्यसपछि आइडेन्टिटीको आधारमा प्रदेशहरूको निर्माण, पहिचानको आधारमा प्रदेशहरूको निर्माण गर्ने भनेर संकल्प त्यसबेला र त्यो आन्दोलन रिस्ट्रक्चरिङ अफ स्टेट भनेर ल्याएको थियो। आन्दोलनको हाम्रो एजेन्डा थियो। त्यस्तै विशेषज्ञहरूको रायशाला सम्बन्धी पनि विशेषज्ञहरूले एउटा प्रतिवेदन दिएका थिए जसमा 10 राज्यको सल्लाह सुझाव दिएको थियो। तर त्यसको पनि उल्लङ्घन भयो। कुनै समितिले बनाएको, आयोगले जुन सुझाव दिएको र खुद अन्तिम संविधानमा संशोधन गरेर राखिएको थियो कि मधेस एक स्वायत्त प्रदेश बन्नेछ र अन्य जातिको पनि स्वायत्त प्रदेश हुनेछ र ती स्वायत्त प्रदेशहरू अधिकार सम्पन्न हुनेछ र सबै निकायमा, सबै विभागमा जहाँ यिनीहरू बहिर्गमनमा परेका छन् पीडितहरू सबैलाई चाहिँ समानुपातिक, समावेशी, मात्र समावेशी होइन, समानुपातिक जनसङ्ख्याको आधारमा, तर त्यो पनि चाहिँ भएको छैन। त्यसै कारण संविधान सम्बन्धी संशोधनको जुन कुरा हो त्यो हाम्रो कुरा मात्रै होइन, यो सबैको कुरा हो, सबै पीडितहरूको कुरा हो, किनकि उनीहरू अहिले पनि उपेक्षित छन्। त्यस्तै नागरिकताको जहाँसम्म कुरा छ त्यो मधेस तरफ जहिले पनि औँला उठाइन्छ, तर त्यो मधेसको मात्रै समस्या होइन, त्यो सम्पूर्ण देशको सबैको समस्या हो। जन्मसिद्ध नागरिकको सन्तान किन वंशजको नाताले चाहिँ पाइरहेको छैन? म भर्खरै जलेश्वर गएको थिएँ आफ्नो क्षेत्रमा र त्यहाँ सिडिओ जीसँग चाहिँ भेटघाट भएको थियो। उहाँले नै पहिला भन्नुभयो कि धेरै युवाहरू चाहिँ आउँछन् नागरिकताको लागि
र तपाईँहरू केही गर्नुहोस् माथि गएर र यिनीहरूलाई चाहिँ नागरिक बन्ने अधिकारबाट, किनकि यिनीहरूको शिक्षा प्रभावित छ, विदेशमा जाने उच्च शिक्षाको लागि, त्यो रोजगारको लागि जाने त्यो प्रभावित भइरहेको छ। राज्यविहीन भएको हुनाले देशमा पनि यिनीहरूले कुनै किसिमको राज्यबाट पाउने सुविधा पाउँदैन। त्यसै कारण तपाईँहरू माथिबाट नै प्रयास गर्नुहोस्। त्यसैले नागरिकताको समस्या मात्र मधेसको समस्या होइन, यो सबैको देशको समस्या हो। र यी समस्या, त्यस्तै भाषा र संस्कृतिको समस्या, हामी भन्छौँ कि हामी बहुभाषी, बहुजातीय, बहुसांस्कृतिक, तर के शासन प्रशासनमा त्यो रूप छ त, त्यो विभिन्नता देखिन्छ त? म धन्यवाद दिन चाहन्छु प्रधानमन्त्रीजीलाई। आज कुरा उठिरहेको छ कि जसपाको या मेरो प्रधानमन्त्रीसँग के लगन गाँठो भएको छ, तर प्रधानमन्त्रीजी यही हुनुहुन्छ। जुन दिनदेखि उहाँ प्रधानमन्त्रीजी हुनुभएको छ त्यसै दिनदेखि सरकारमा आउनुहोस्, तपाईँहरू सरकारमा आउनुहोस् उहाँले। कुनै आजको त्यो नौलो कुरा होइन। र हाम्रो जवाब सुरुदेखि नै त्यही छ कि हामीहरूको मुद्दा छ, समस्या छ, त्यो समस्यातिर ध्यान दिनुहोस्। त्यो समस्यातिर, किनकि त्यो हामीहरूको समस्या मात्रै होइन, त्यो समग्र देशको समस्या छ, मधेसको मात्रै समस्या छैन। हाम्रो चाहिँ सांसदहरू जेलमा छन्, हाम्रा मन्त्रीहरू तारिखमा छन्, हाम्रा मेयरहरूमाथि पनि मुद्दा चलिरहेको छ, गम्भीर किसिमको मुद्दाहरू छन्। र त्यो त्यसले गर्दा हामी चाहिँ यस अवस्थामा हाम्रो हात पाएर बाँधिएको छ। कसरी चाहिँ हामी यो सरकारमा चाहिँ आउने, पहिले यसलाई फुकुवा गर्नुहोस् अनि त्यसपछि हामी विचार गर्छौँ भनेर हाम्रो बातचित कुरा। र अन्तिम खबर, आज पनि उहाँको नजिकको आउनुभएको थियो एकजना भेट्न प्रधानमन्त्रीजीको, र प्रक्रिया अगाडि बढेको छ, बढाइएको छ। कस्तो प्रक्रिया अगाडि बढेको छ त्यो पुरा इन्फर्मेसन उहाँले दिनु भएन, त म उहाँसँग भेटेर त्यो कुराको जानकारी लिन्छु। त सकारात्मक रूपमा प्रक्रियाहरू अगाडि बढेको मैले सुनेको, त्यसै कारण प्रधानमन्त्रीजीलाई बहुत बहुत धन्यवाद छ। यसको साथसाथै यो पनि कुरा उठेको छ, अरू साथीहरू, अहिले हाम्रो एकजना मित्र यहाँ बस्नुभएको थियो, जानुभयो उहाँ काङ्ग्रेसको। तीनै पार्टीहरू मिलेर चाहिँ काम गरौँ, हामी अगाडि बढौँ। कसरी अगाडि बढ्ने त्यो बताउनु भएन, किनकि सबै नेताजीहरूसँग मैले भेटघाट गरिसकेका छु, सबैको विचार जानिसकेको छु। पटक पटक हाम्रो भेटघाट भएको छ। उहाँहरू जहिले हामी यो आउनुहोस्, हाम्रो साथ आउनुहोस्, हामी चाहिँ गरौँला, हाम्रो साथ आएपछि हामी चाहिँ गरौँला, गर्छु, अहिले नै गर्छु भन्ने उहाँहरूको कहिले पनि भनाइ थिएन। जति पनि पहिला प्रधानमन्त्री भए सबैको साथमा कम्तीमा 3 बुन्दे सम्झौता हाम्रो भएको थियो कि जेलमा जो हुन्छन् त्यो रिहाई गर्ने, त्यसलाई र मुद्दा फिर्ता लिने, र त्यसपछि चाहिँ हामीले उहाँहरूलाई सरकार बनाउनमा समर्थन गर्ने हामी गरिराखेका थियौँ। तर हाम्रो चित्त बुझेन र एकजना त्यसबेला चाहिँ प्रचण्डजी चाहिँ त्यही कुरा लिएर हामी सबै कुरा गर्छौँ, तपाईँहरूको जति माग छ संविधान संशोधनदेखि लिएर नागरिकतादेखि लिएर र जो अन्य मागहरू छ मुद्दा सम्बन्धी मागहरू, त्यो सबै हो। अनि उहाँलाई मैले के भनेका थिएँ कि होइन, मलाई चाहिँ त्यो दिवालिया बैंक जुन छ त्यो कहिले दिवालियामा जान्छ थाहा छैन। त्यसै कारण त्यस्तो बैंकको चेक लिएर मैले के गर्ने, लिखित तपाईँको लिखितले काम अहिलेसम्म गरिरहेको छैन। तपाईँमाथि विश्वास छ, गरेर देखाइदिनुहोस्। अनि ठिक छ, हामी त विरोधमा छैन, तपाईँहरूको समर्थन नै गर्नेछौँ, अहिले पनि भनिराखेका छौँ। त्यसै कारण यो जुन अहिले आरोप हाम्रो माथि लगाइरहेछन् प्रधानमन्त्रीजी यही हुनुहुन्छ, हाम्रो चाहिँ कुनै किसिमको अहिले त्यस्तो भएको छैन। उहाँ आश्वासन दिनुभएको छ, कामकाजलाई बढाउनु भएको छ, स्वाभाविक छ कि उहाँसँग हाम्रो भेटघाट बराबर भइरहेको छ, त्यति नै हो। त अन्य नेताहरूसँग पनि उहाँ भेटघाट भइ नै राखेको छ। कसको साथमा जाने? शेरबहादुरजी भन्नुहुन्छ अविश्वासको प्रस्तावमा जाने,
म सरकार बनाउँछु, एकजना नेता भन्नुहुन्छ कि म अविश्वासको प्रस्ताव प्रस्तुत गर्छु, आउनुहोस् सबै मिलेर जाउँ। अब ती प्रमुख दलहरू जुन छ तिनीहरू नै आपसमा मिलिरहेका छैन। त्यो हाम्रो विग्रह होइन, हाम्रो कसैसँग झगडा होइन, झगडा गरेको होइन, उहाँहरू आपसमा नै मेल छैन, देखिरहेको छैन। त्यसै कारण स्थिरता छैन, नेपालको राजनीतिमा अहिले स्थिरता छैन। संसद चलिरहेको छ तर सधैँ शोक प्रस्ताव आएर चाहिँ स्थगित भइरहेको छ। त्यो यस्तो अवस्था छ संसदको। संसदबाट पनि, यो संसदबाट पनि केही काम विधेयकहरू आए पनि यो सम्भावना धेरै छ कि त्यो विधेयकहरू पास हुन्छ कि हुँदैन, किनकि बहिष्कार हुन्छ, हो हल्ला हुन्छ, संसदमा भइरहेको छ। यस अवस्थामा हामी चाहिँ अहिले हाम्रो देश चाहिँ गइरहेको छ। हामी कोरोनाबाट अलग पीडित छँदैछौँ र यो दोस्रो वेवबाट झनै पीडा ल्याएको छ। खोप त लागेको छ तर सबैले त्यो सुविधा अहिलेसम्म पाउन सकेको छैन र फेरि कहीँ चाहिँ कुनै जिल्लामा लकडाउन कर्फ्यू लगाइएको हामी सुन्छौँ। त यो अवस्था यसले चाहिँ हामी सबैलाई प्रभावित गरेको छ। शिक्षालाई प्रभावित गरेको छ। फेरि शिक्षण अस्पताल बन्द छ, अब शिक्षण संस्थाहरू बन्द गरिएको छ, अस्पतालमा प्रेसर छ र खेतीपाती लगायत वाणिज्य व्यवसाय जति पनि हाम्रो राष्ट्रिय जीवनको महत्त्वपूर्ण अंश छ त्यो सबै प्रभावित भएको छ। बेरोजगारी बढेको छ, रोजगार छैन। बाहिरबाट जो कमाउन गएका थिए, रोजगार खोज्न रोजगारीमा थिए, त्यो फर्किरहेका छन्। त अनेक तरहका अनेक किसिमको समस्या हाम्रो समक्ष उपस्थित छ। त्यसै कारण हामीले दुईटा कुराको आवश्यकता छ। अहिले पनि यति सम्झौता भएको छ तर तपाईहरुलाई थाहा छ अहिले पनि गोली चलिरहेको छ। अस्ति भर्खरै जुलुसमाथि गोली चल्यो जनकपुरमा, बम फुट्यो सिराहामा। त राजनीतिक स्थिरता पनि छैन। कता जाने हो, के गर्ने हो, कसरी जाने हो, त्यो समस्या। संसदको पनि त्यही हाल छ। पुनर्स्थापित भएर पनि संसदमा चाहिँ काम भइरहेको छैन। यस्तो अवस्थामा चाहिँ हामी कता जाने हो? त हाम्रो त एउटै माग हो, एउटै रिक्वेस्ट हो। हामी सधैँ सबैसँग हामी गरिसकेका छौँ। जुन बेला जो चाहे सुशील कोइरालाजी प्रधानमन्त्री भएको बेला हो, चाहे जति अहिले शेरबहादुरजी, प्रचण्डजी, सबैसँग चाहिँ हाम्रो त्यही अनुरोध थियो, हाम्रो त्यही माग थियो र अहिले पनि हामी त्यही भनिराखेका छौँ र अहिले त्यो एउटा दिशामा बढिरहेको छ। तपाईँलाई मैले सूचित नै गरेँ। त्यो यो अवस्था छ, बडो गम्भीर अवस्था छ यो कोरोनाले गर्दा पनि र देशमा जुन अहिले पार्टीहरूको बिचमा जुन एउटा अविश्वासको वातावरण छ, डिस्ट्रस्ट छ, कसलाई विश्वास गर्ने, कुन बाटोमा जाने भनेर जुन अहिले चलिरहेको छ, त्यसले गर्दा पुरा काठमाडौँ मात्रै होइन, पुरा देश प्रदेशहरूमा पनि प्रदेश सरकारहरूको पनि त्यही हालत छ। एक त प्रदेश सरकारहरूको जुन स्थापना भएको छ, एउटा पोलिटिकल नक्सा देखिन्छ तर उनीहरू पनि अधिकारविहीन छ। सारा कर्मचारीहरू, सारा अधिकृतहरू केन्द्रबाट जान्छ। तिनीहरूको आफ्नो चाहिँ केही छैन। होला केही होला, उनको आफ्नो सुरक्षा निकाय छैन, उनको आफ्नो चाहिँ गृह मन्त्रालय हुँदा पनि एउटा पुलिसको भर्ना गर्न सक्दैन, ट्रान्सफर कसैको गर्न सक्दैन। यस्तो अवस्थामा, निरीह अवस्थामा चाहिँ प्रदेशहरू देखा परेको छ र झन् यो कोरोनाले कलह ल्याएको छ र अहिले राजनीतिक स्थिरताको दौडले जो थोर बहुत काम भइरहेको थियो त्यो पनि हुन गइरहेको छैन। सबैतिर चाहिँ अस्तव्यस्तता देखिन्छ। यस्तो स्थितिमा प्रधानमन्त्री, अब उहाँ प्रधानमन्त्री हुनुहुन्छ ओलीजी, त्यसै कारण हामी कहाँ जाने, कसलाई चाहिँ आफ्नो व्यथा सुनाउने, पीडा सुनाउने? त्यसैको लागि चाहिँ हामी चाहिँ चाहे विकास निर्माणको कुरा हो, चाहे राजनीतिक राजबन्दीहरूको कुरा हो, चाहे नागरिकता र संविधान संशोधनको कुरा हो, हामी यतिको लागि चाहिँ उहाँको पासमा गइरहेका छौँ। उहाँलाई हामीले भनेका छौँ कि ठिक छ, कुनै किसिमको हामीसँग लिखित चेक नगराउनुहोस्, हामी चाहिँ
प्रधानमन्त्रीजीको विरुद्धमा हामी जान्न, त्यही चिज चाहिँ हामी सबैलाई भनेको छु। उहाँले एलायन्सको कुरा गर्नुभयो काङ्ग्रेसका नेताहरू। हामीले भन्यौँ कि हामी डेमोक्रेसीको लागि साथ सङ्घर्ष गरेका हौँ, तर हाम्रो आफ्नो मुद्दा छ। तपाईँ सबैले भन्नुहुन्छ आइजा गरौँला, तर गर्नुभएको छैन। कम्तीमा अहिलेको प्रधानमन्त्रीजीले भन्नुभएको छ कि म जति गर्न सक्छु त्यति म गर्छु र उहाँ प्रक्रियालाई अगाडि बढाउनु भएको छ। त्यसै कारण उहाँलाई धन्यवाद दिँदै बहुत धन्यवाद दिँदै म आफ्नो 2 शब्द यही समाप्त गर्छु। जय मधेस। धेरै धन्यवाद। जनता समाजवादी पार्टीका अध्यक्ष अत्यन्तै आदरणीय व्यक्तित्व माननीय श्री महन्त ठाकुरज्यू। अब कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अघि मैले भनेको थिएँ माननीय कोमल ओलीज्यू पनि हुनुहुन्छ, माफ गर्नुहोला, कहिलेकाहीँ हार नभएको जिब्रो लटपटाउने गर्छ। गीत गाउने हो त कोमलजी? किनकि वरिष्ठ गायिका, वरिष्ठ सञ्चारकर्मी। हजुर अलिकति बोर भए जस्तो महसुस भएको छ हो कि होइन? अरे वाह, यो आवाज कति एनर्जेटिक आवाज छ। तर सम्माननीय प्रधानमन्त्रीज्यूको समय निकै कम छ। हामी फेरि कुनै दिन रमाइलो पनि गर्नेछौँ। न त निद्रा नलाग्छ भोक पानी हो कि होइन? न त निद्रा नलाग्छ भोक पानी छैन भन्छ डाक्टरले रोग पानी नेपाललाई के भाछ भन के भाछ? नेपाललाई के भाछ? के पिबालाई थाहा छ? सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि विनम्र अनुरोध गर्दछु। जोरदार ताली बजाएर सम्मान व्यक्त गर्नुहोस्। यस कार्यक्रमका अध्यक्ष महोदय, माननीय महन्त ठाकुरज्यू, माननीय मन्त्रीज्यूहरू, माननीयज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित आज पुरस्कृत र सम्मानित हुनुहुने साथीहरू र अरू तमाम सहभागी साथीहरू, दाजुभाइ दिदीबहिनीहरू र सञ्चारकर्मी भाइ बहिनीहरू, आज रिपोर्टर्स क्लबको 23औं वार्षिक उत्सव अथवा विगत 23 वर्षमा रिपोर्टर्स क्लबले गरेका महत्त्वपूर्ण कामहरू, देशको सेवाका निम्ति, जनताको सचेतनताका निम्ति गरेका कामहरू र आफैले आफ्नो प्रगति गरेका
उपलब्धि गरेका क्षणहरू र सिँढीहरू सम्झिने दिन पनि हो र यी 23 वर्षका अनुभवहरूलाई लिएर आगामी दिनमा रिपोर्टर्स क्लब अगाडि कसरी बढ्ने भन्ने योजना बनाउने दिन पनि हो। यस घडीमा म रिपोर्टर्स क्लबलाई सफलताका 23 वर्षहरू पार गरेकोमा हार्दिक बधाई भन्न चाहन्छु र आगामी दिनहरू अझ बढी सफलताका हुन सकुन्, अझ बढी जनताको स्नेह सम्मान विश्वास रिपोर्टर्स क्लबले आर्जन गर्न सकोस्। म हार्दिक शुभकामना भन्न चाहन्छु। धेरै धेरै शुभकामना छ रिपोर्टर्स क्लबलाई। आज पुरस्कृत हुने साथीहरू सबैलाई म हार्दिक बधाई भन्न चाहन्छु। तपाईहरुको कामको, तपाईहरुको योगदानको मूल्याङ्कन भएको छ र त्यसप्रति सम्मान गरिएको छ। म खुसी व्यक्त गर्न चाहन्छु र पुरस्कृत साथीहरूलाई आगामी दिनका लागि अझ ठुला सफलताको निम्ति अझ बढी पुरस्कृत हुँदै सम्मानित हुँदै जानुहोस् भन्ने शुभकामना पनि गर्न चाहन्छु। मैले देखेसम्म, बुझेसम्म, अनुभव गरेसम्म रिपोर्टर्स क्लबले मिशन पत्रकारिता भन्दा स्वच्छ पत्रकारिता, निष्पक्ष पत्रकारितामा विश्वास गर्यो। मिशन पत्रकारिता पुरस्कार चाहिँ राखिएर चाहिँ क्या हो जस्तो लाग्छ। केही मिशन पत्रिकाहरू हुन्छ जो, केही मिशन पत्रकारिता हुन्छ जो सत्यको मतलब छैन, मिशन के गर्न खोज्या हो त्यो गरेर छोड्ने, त्यो सत्यको अर्थ छैन, कर्तव्यको मतलब छैन। त्यस प्रकारको पत्रकारिताको निकै ठुलो बिगबिगी भएका बेला त्यस्ता पत्रकारिताहरूभन्दा पृथक साँचो पत्रकारिताको साझा मञ्चको रूपमा रिपोर्टर्स क्लबले आफूलाई उभ्याएको मैले पाएको छु। त्यसकारण म रिपोर्टर्स क्लबको प्रशंसा गर्न चाहन्छु। यद्यपि म पुरस्कृत भएको छैन, होइन, म पुरस्कृत नभए पनि अरू पुरस्कृत भए पनि खुसी व्यक्त गर्न पाइयो नि। र म त पत्रकारिता नगर्ने मान्छे कहाँबाट पुरस्कृत हुन्छ। खैर, तपाईहरुले मलाई पुरस्कृत गर्नुभएको छ। डबलीमा देख्नुभयो अस्ति बुद्धिजीवीहरूको कामै ओहो, त्यहाँ मोडरेटरको काम देख्नुभयो होला तपाईहरुले, बुद्धिजीवी मोडरेटर। क्या स्ट्यान्डर्ड थियो। त्यस्तो जमानामा त्यहाँ बोलेर सुन्नुभयो होला। मैले त गर्नसम्म गरेकै हो, केपी ओलीलाई मैले अध्यक्षबाट पनि हटाएकै हो, दलको नेताबाट पनि हटाएकै हो, साधारण सदस्यताबाट पनि हटाएकै हो। म एकताको निम्ति गर्नसम्म मैले योगदान गरेकै हो, प्रयास गरेकै हो। केपी ओलीले बर्बाद पारे। मेरो योगदान तपाईहरुले बुझ्नु भएकै होला। मैले त केपी ओलीलाई त सदस्यबाट पनि हटाएको हो नि, एकताका लागि, वामपन्थी एकताका लागि मैले त हटाएकै हो। अब यो भाषण कता तालमेल त्यो म चाहिँ बुझ्दै गएँ। अलिकति मैले मेलो नपाएको नि। एकता भन्ने शब्दको अपमान योभन्दा बढी डबलीमा लगेर हुर्मत लिने काम। यतापट्टि दुःखको कुरो बुझिँदैन। यहाँ बसेर राम्रो बुझिँदैन कुरा, त्यो प्रतिध्वनित भएर आउँछ, त्यता अलिक बुझिन्छ। अघि ऋषि भाइले थुप्रै ताली खानुभयो, राम्रै बोल्नु भएछ भन्ठानेर मैले पनि घरिघरि पड्काएँ। यता केही बुझिँदैन, नबुझिएपछि के राम्रै भन्नुभयो होला भन्ठानेर ताली पड्काएँ।
बुझिँदैन यतापट्टि बसेपछि त्यता चाहिँ बुझिन्छ। त्यसकारण त्यताकोले ताली पड्काउनुहुन्छ, यताकोले एकछिनपछि ताली पड्काउनुहुन्छ। अरूले पड्काएको देखेपछि पड्काउने बेला भएछ। खै देश सङ्कटमा परेको छ। सङ्कट होला, केपी ओलीलाई पर्या होला, प्रचण्डलाई पर्या होला, माधव नेपाललाई पर्या होला। देशलाई कहाँ सङ्कट पर्यो, केमा सङ्कट? तपाईँहरूलाई केमा सङ्कट पर्यो भन्नुहोस् त? केमा सङ्कट पर्यो तपाईँ? तनखा आएन कि, जागिर गयो कि, केमा सङ्कट पर्यो तपाईँहरूलाई? मजदुरलाई केमा सङ्कट पर्यो, किसानलाई केमा सङ्कट पर्यो, संविधानलाई केमा सङ्कट पर्यो, व्यवस्थालाई केमा सङ्कट पर्यो? राम्रो नबिजे पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, अघि मैले भर्खर सुने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र खतरामा पर्यो भनेर यो बाँचोस् भनेको थियो अरे, खतरामा पर्यो अरे सङ्घीय लोकतान्त्रिक गणतन्त्र। के भएछ? केही बिमारी त सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई म देख्दिनँ। कुनै कहीँबाट खतरा आएको त देख्दिनँ। चुनाव भएर सङ्घीय लोकतन्त्रलाई खतरा पर्छ भने त अब 20 महिनापछि त लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र त खतरामा पर्नै हो नि, चुनाव गर्दा खतरामा पर्छ भने। यो कुरा अलिकति तालसुरका कुरा गर्नु मान्छ नि, तालसुरका। अदालतले मैले गरेको सिफारिस, विघटनको सिफारिस रद्द गर्यो। राजनीति बुझेर गर्यो कि, राजनीति हेरेर गर्यो कि, संविधान हेरेर गर्यो कि, संविधानको व्याख्या गरेर गर्यो कि? व्याख्या त गर्ने पाइँदैन भन्थ्यो संविधानले, देखे अनुसार गर्नु भन्थ्यो। खै 11 फागुनमा मेरो सिफारिस बदल गरेर विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्दा म कुनै आवेश उत्तेजनामा पनि आएन, केहीमा पनि आएन। अदालतको आफ्नो बुझाइ हुन्छ, आफ्नो प्रक्रिया हुन्छ, उसले आफ्नो फैसला गर्ने हो। हामीले लोकतन्त्रमा अदालतको फैसलालाई मान्ने हो, त्यसलाई कार्यान्वयन गर्ने हो, मान्ने हो, त्यसलाई कार्यान्वयन गर्ने। अनि त्यस बेला दङ्ग परेर फुरफुर भएर अदालतकी जय जय गान गरेर अबीर जात्रा, अब के खाइयो त्यो नाम नलियो, त्यो बदनाम भइसक्यो। फेरि फागुन 23 गते 12 दिनपछि अर्को फैसला, 12 दिनपछि अर्को फैसला आउँदा अब अदालत कामै नलाग्ने भयो। फेरि कामै नलाग्ने भयो। अर्कोको पार्टीको नाउँमा दर्ता गरिएछ। मेरै पार्टी अर्काको पार्टीको नाममा दर्ता भएछ, नाम सरकै मिल्ने। अब नाम सरकै मिलेपछि अर्काले मुद्दा हाल्यो, मेरै पार्टीको नामसँग ठ्याम्मै मिल्ने गरी अर्को राखेर दर्ता गरेर हामीलाई ओझेल पार्ने, हाम्रो चाहिँ अस्तित्वै समाप्त पार्ने काम हुन भएन। इन्साफ पाऊँ, न्याय पाऊँ भनेर उसले मान्यो। अदालतले फैसला गर्यो, ठिकै हो, अर्काको नाममा दर्ता गर्न पाइँदैन। त्यो दर्ता खारिज भयो। दर्ता खारिज भइसकेपछि तपाईँले एउटा क्लास पास गर्नु, अर्को क्लासमा गएपछि जाँच दिनुभयो, रिजल्टमा फेल हुनुभयो भने फेल भइसकेपछि फेरि उही क्लासमा फर्किँदैन, उही क्लासमा फर्किन्छ नि। 8 को जाँच दिनुभयो, फेल हुनुभयो, 8मा बस्नु। दर्ता भएको थियो, दर्ता खारिज भयो, फेरि पहिलेकै ठाउँमा आयो। पहिलेकै ठाउँमा आएपछि अदालतले के भन्यो भने निर्वाचन आयोगलाई आदेश दियो, 15 दिनको म्याद देऊ, उनीहरू नयाँ नाम लिएर फेरि एउटै पार्टी दर्ता गर्न चाहन्छन् भने त्यो त दर्तै भएन नि। दर्ता नभएपछि, दर्ता खारिज भएपछि पहिलेकै ठाउँमा गए। एकता गर्नै खोजेको हो भने नयाँ नाम लिएर आऊ। मैले प्रचण्डजीलाई फोन गरेँ,
पार्टी अलग अलग भयो अदालतको फैसलाबाट। हामी कुरा गरौँ, निर्वाचन आयोगले अदालतको आदेश बमोजिम हामीलाई 15 दिनको म्याद दिएको छ। अरू पार्टीसँग नजुट्ने गरी नयाँ नाम लिएर दर्ता गर्न आउनु। एउटै पार्टी बनाउने हो भने, नत्र आफ्ना आफ्ना पार्टी चलाउने हो भने त छँदैछ। एउटै पार्टी बनाउने हो भने 15 दिनभित्र दर्ता गर्न आउनु। मैले उहाँलाई फोन गरेँ, केन्द्रीय कमिटीको बैठक छ, सकिएपछि तपाईँलाई फोन गर्छु अनि भेटेर कुरा गरौँ। एकछिनपछि अनलाइन खबर सबर आदि इत्यादिमा आयो। केपी ओलीले फोन गरेका थिए, मैले बैठक छ भन्ने, मलाई भेट्न मन थिएन, मैले टार्दिएँ, भेट्दिनँ। अनि एकता चाहिएको थियो, अदालतले हाम्रो एकता भङ्ग गरिदियो। एकता बाँकी थियो र भङ्ग गर्नु अदालतले? एकता कहीँ बाँकी थियो? जहाँ अध्यक्ष निकालिसकेका छ, दलको नेता निकालिसकेका छ, दलको नेतालाई साधारण सदस्यताबाट पनि निकालेको छ, त्यहाँ एकता थियो भनेर ढकसो लाएर ढाँट कुरा गर्ने? एकता बाँकी थियो, एकता बाँकी राखेको थियो। तैपनि मैले कुरा गर्नलाई फोन गरेँ। उहाँले त्यसलाई मजाक बनाएर अखबारबाजी गर्नु फोन गरेको थियो। मैले भेट्दिनँ, इच्छा थिएन, तर्काइदिएँ, टार्दिएँ मैले। ठिक छ नि त, आफ्नो आफ्नो पार्टी चलाएको। अनि दिदा नखाने राति गएर कोल चाट्ने भनेको थिएँ। 15 दिनभित्र अर्को नाम अरूसँग नजुट्ने गरी आऊ त भनेकै छ त, गए हुन्थ्यो नि त। फोन सम्पर्क गर्दा कुरा गर्न पनि इच्छा नगरेर भाग्ने, अनि अदालतले हामीलाई फुटाइदियो भन्ने। मुद्दा लडेर जाली फटा हुन्छन् गाउँघरमा, केही मुद्दा लडेर अनेक हिसाबले जाली तर्क प्रमाण अनेक पसारेर अदालतलाई गुमराहमा पारेर अर्काको बाली हडप गर्ने, अर्काको कमाई, अर्काको आम्दानी हडप गर्ने, अर्काको जिन्दगीभरिको पसिना हडप गर्ने हुन्छन्। त्यस्तै त नेकपा एमाले बनाइयो, नेकपा एमाले बनाइयो। त्यो खोसेर लाने। म त छक्क परेँ। प्रचण्डले सूर्य चिन्ह मेरो हो भनेको सुन्दाखेरि अचम्म लाग्यो। प्रचण्डले सूर्य चिन्ह मेरो हो। मैले दृष्टान्त पनि दिएँ, केटाकेटीहरू कहिले कहिले अर्को बच्चाको खेलौना कति राम्रो छ, मलाई एकछिन देऊ न भनेर भन्छ। एकछिन देऊ न भन्छ, अनि समाज दिएपछि यो त मेरै हो दिन्न भन्छ। हुर्किसकेपछि दारी जुङ्गा फुल्न थालेपछि पनि त्यसो गर्ने? एकछिन राम्रो रहेछ म पनि यसो लिउँ न भन्ने, त्यसपछि मेरै हो। खैर, आज पुनरावलोकनका लागि जानुहोस्। अदालत कुनै मजाक गर्ने ठाउँ हो र? दर्ता खारिज गरिदियो, पार्टी आफ्ना आफ्ना भइसके। डबलीमा बोल्ने मान्छेसँग एकता, सही कुरा गर्नुपर्छ नि। एकता गर्ने भन्यो, त्यहाँबाट सिद्ध्याउनै खोजेको सिद्ध्याउनै पर्छ। त्यही डबलीमा बोल्ने त्यो हुन्छ नि मेडिएटर, त्यो बुद्धिजीवीहरूको भूमिका, मोडरेटरको भूमिका जस्तो थियो। ती मोडरेटरहरू सोकल्ड डेमोक्रेसीका लागि कति योगदान गरेका छ, कसका स्वार्थ बोकेर कुदेका छन्, अनि माखौल उडाएका छन् डेमोक्रेसीको। किन तपाईँहरू केपी ओलीलाई किन हटाउनुहुन्न? अहिलेको मुख्य काम नै केपी ओली हटाउनु हो। किनभने यहाँ त देश विकास गर्न थालिसक्यो केपी ओलीले। टनल बन्दैछ यहीँ, यो टनल त 2 वर्षमा पुरा हुन्छ। 26 किलोमिटर बाटो 4 मिनटमा पुगिने भइसक्यो। यस्तो गर्न दिइरहनुहुन्छ मन्त्रीजी, मोडरेटर है। तराईका समस्या पनि समाधान गर्न आँटिसक्यो, त्यो गर्न दिनुहुन्छ? त्यो गर्न दिनुहुन्न नि। विप्लवका समस्या समाधान गर्यो, सिके राउतका समस्या समाधान गर्यो, पूर्व पश्चिम राजमार्ग चौडा गर्दैछ,
विभिन्न हटाइसक्यो, जोडुङ्गे पुलहरू बनाइसक्यो, ठुला हाइवेहरू कति बनाइसक्यो। अहिले त दिनमा लगभग 10 किलोमिटर जस्तो बाटो बन्ने स्थिति भइसक्यो। दैनिक मेलम्चीको पानी खसाइसक्यो, छिटो हटाउनु परेन। हात गोली यार, यो त छिटो हटाउनु पऱ्यो। उहाँहरूको त्यही पोलिटिक्स होइन। देशप्रति अलिकति इमान्दार हुन सिक्नु पर्यो। कहाँ पर्यो देश सङ्कटमा? अघि भर्खर पनि एकजना मित्रले बोल्नु, ल वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता, कस्तो वाक स्वतन्त्रता छ? वाह, ज्याकेट खोलेर फुत्त फ्याँकिदिन पाइन्छ। कसैले नथुनेको मुख आफै टेप लाएर थुनेर आएर गर्न पाइन्छ। त्यसपछि मनपरी बोल्न पाइन्छ, बोल्न पाइन्छ भन्दै बोल्न पाइन्छ, मनपरी बोल्न पाइन्छ, लेख्न पाइन्छ, छाप्न पाइन्छ। अनि कहाँनेरि भएन स्वतन्त्रता? वाक भएन कि प्रकाशन भएन कि के स्वतन्त्रता भएन? केमा भएन? अनि सङ्घीयतामा समस्या के पर्यो? मेरो विचारमा यद्यपि केही समस्याहरू, केही अनुभूतिहरू, केही फिलिङ्सका कुराहरू छन्। तर अब फिलिङ्स बाहेक भन्ने हो भने कुनै पनि प्रदेशलाई केन्द्रबाट बजेटमा कम बेस गरिएको छैन। बजेटमा कम बेस गरिएको छैन, बरु जहाँनेरि पछाडि परेको छ त्यहाँका लागि प्रोजेक्ट तयार गरिएको छ। तराईको सिँचाइको लागि अब प्रदेश नम्बर 2 को सिँचाइका लागि अब 2टा प्रोजेक्ट, एउटा सुनकोशी मरिन डाइभर्सन शिलान्यास गरिसक्यौँ हामीले। अब त्यो निर्माण कार्य प्रारम्भ भइसक्यो। अब सुनकोशी कमला डाइभर्सन सुरु गर्छौँ र त्यसो गर्दाखेरि अहिलेको आयोजनाले बारा, रौतहट, सर्लाही, महोत्तरी र धनुषालाई सिँचाइ गर्छ। 1,85,000 बिघा सिँचाइ गर्छ र अर्को सुनकोशी कमला डाइभर्सनले 1,70,000 बिघा जमिन सिँचाइ गर्छ, जुन कुरो हामी अब निकट भविष्यमा गर्दैछौँ। अनि कुनै प्रदेशप्रति भेदभाव होइन। हुलाकी राजमार्ग, सिमानामा बाँधिएका बाँध वा बाटाका नाममा बनाइएका हल्का संरचनाहरूले डुबान जुन गर्थ्यो त्यसलाई खोल्ने प्रबन्ध। अघिल्ला सरकारहरूले त बाँध बाँधेको त टुलु हेरेका थिए नि त, अहिले त बाँध खोल्ने काम गरिरहेको छ। गत वर्षको त्यस्तो डुबानमा पनि तराईमा त्यति डुबान भएन, किनभने धेरै ठाउँमा हामीले खोल्ने प्रबन्ध गर्यौँ भारत सरकारसँग कुरा गरेर। ती खोल्ने कामहरू भएका छन्। र हुलाकी राजमार्ग, त्यो हुलाकी राजमार्ग हामी जन्मिनभन्दा अगाडिको राजमार्ग बाटो हो। त्यसलाई राजमार्गको रूपमा विकास गर्ने भनेर कुरा चलेको धेरै भएको थियो। अघिल्लोपल्ट प्रधानमन्त्री महोदय 10 अरब रकम छुट्याएर बनाउन सुरु गरेको आफैले, अरूको भर नपर्ने आफै बनाउने भनेर अहिले लगभग 95% सिद्धियो भनेर आज मात्रै 11 मैले अखबारमा पढेको थिएँ। लगभग 95% सिद्धियो काम भनेर। केही आरक्षणका क्षेत्रहरू, केही यस्ता क्षेत्रहरूमा जहाँ कानुनी प्रावधानहरूको व्यवधान थियो त्यसलाई हटाउनु पर्नेछ। हामीले थुप्रो विकासका कामहरू गरेका छौँ। एकजना बुद्धिजीवीजीले एउटा आर्टिकल लेख्नु भएको रहेछ। त्यो आर्टिकल के लेख्नु भएको रहेछ भने फागुन 3 गते केपी ओलीले अब के गर्छु भनेनन्। विगत 3 वर्षमा के गरे भनेर इतिहास सुनाएर बसे, पछाडिका कुरा बितेका कुरा गरेर बसे, अब के गर्छु भनेनन् भने। मैले अब के गर्छु भन्ने कुरा थुप्रै गरेको छु त्यसमा।
एकछिनसम्म जाँगर चलेछ सुन्नुभएछ, एकछिनपछिदेखि दिक्क लागेछ टिभी बन्द गरेर सुत्नु भएछ साथी। अनि सुन्नु भएन, त्यसपछि पछि के गर्छु भन्ने कुरा त कुरै छैन भनेर भन्दैन। त्यस्तो होइन। म हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने आज नेपालमा प्रेस स्वतन्त्रता छ, मिडियाको स्वतन्त्रता छ, वाक प्रकाशन स्वतन्त्रता छ, सभ्यता कति, मर्यादा कति, सभ्य समाज कसरी बनाउने हामी हरेकको कर्तव्य हो त्यो लगाउने। त्यो कसरी हामीले त्यसको पालना गर्ने हामी हरेकको कर्तव्य हो। हामी हरेक सचेत नागरिकले, अनपढ गाउँको पछाडि परेको दुर्गम ठाउँको कसैले पढ्न नजानेको लेख्न नजानेको वा सभ्यता नदेखेको मान्छे मिडियामा काम गरिरहेको छैन, नेता भइरहेको छैन। त्यो त टाठोबाटै गएर मिडियामा होला, टाठोबाटै गएर नेता भएको होला, राजनीतिक कार्यकर्ता होला। त्यस्ता टाठाबाठाहरूले आफ्नो सामाजिक मर्यादा सभ्यता जस्ता कुराहरू कायम राख्ने कर्तव्य हुन्छ। हाम्रो गौरवपूर्ण सभ्यताको परम्परा, शिष्टताको परम्परा, मर्यादाको परम्परा, हाम्रो त पितृदेव भयो, गुरुदेव भयो आदि। हामी आफूभन्दा ठुलाहरूलाई सम्मान गर्ने, सानाहरूलाई स्नेह गर्ने, त्यो हाम्रो सभ्यता हो। त्यसमा कति हामी अरूका नकल गर्दैछौँ, कति नकलभन्दा बढी त्यो नकलभन्दा पनि अलिकति पारी नै गइरहेका छौँ। यी कुरा हामीले आफैले सोच्नुपर्ने अवस्था चाहिँ मलाई लाग्छ। सोच्नुपर्छ हामीले कि हाम्रो सामाजिक मर्यादाको परिपाटी, सभ्यताको परिपाटी त्यो ध्वस्त नहोस्, हाम्रो समाज एउटा शिष्ट सभ्य समाज होस् भन्ने कुरा। कुनै विदेशीले पनि हाम्रा कुराहरू पढ्दाखेरि आश्चर्यचकित भएर नेपालको एउटा कल्चरल स्ट्यान्डर्डप्रति नकारात्मक धारणा फैलाउने स्थिति नहोस् भन्ने कुरा हामीले ध्यान दिन जरुरी छ। नेपालको सञ्चार जगतको क्षेत्रमा आज पनि सञ्चार क्षेत्रसँग सम्बन्धित एउटा कार्यक्रम छ। त्यसमा म भन्न चाहन्छु सरकार पूर्ण रूपमा स्वतन्त्रताका हकहरू, प्रेस स्वतन्त्रता, वाक स्वतन्त्रता लगायतका स्वतन्त्रता, सञ्चार क्षेत्रका तमाम स्वतन्त्रता लगायत अन्य स्वतन्त्रताहरूको पक्षमा दृढताका साथ खडा छ। सरकार कति मर्यादित व्यवहार भएको छ, कति सभ्य व्यवहार भएको छ, त्यो तपाईँ हामीले एकछिन आनन्द मान्ने कि नमान्ने कुरा होइन। यसको असर दूरगामी रूपमा हुन्छ हाम्रो समाजका लागि। हामी महिलाहरूलाई कतिको सम्मानजनक ढङ्गले व्यवहार गर्छौँ, हेर्छौँ, हाम्रो दृष्टिकोण के छ? अथवा अरू हिसाबले कहीँ पनि एउटा सामान्य सामाजिक शिष्टताका कुरा, ती कुराहरूलाई हामीले हेर्नुपर्छ र अरूको हकमा, अरूको अधिकारको अरूको सुरक्षा, अरूको मर्यादाको सुरक्षामा आँच नपुगोस् भन्ने कुरा भयो। भ्रमपूर्ण कुरा छपाइदियो, ब्ल्याकमेलिङको बाटो समात्यो, भ्रमपूर्ण कुरा छपाइदियो, मान्छेको चरित्र हत्या गरिदियो, परिवार विशृङ्खलित बनाइदियो। त्यस्तो हुन थाल्यो भने उछालिदियो। त्यस प्रकारको शैली हाम्रो शैली होइन। त्यसबाट हामीले स्वतन्त्रताको उपभोग गर्दा सही ढङ्गले उपभोग गर्नुपर्छ, नत्र भने त्यसको दुरुपयोग हुने खतरा छ। अब त हामीले सिक्नुपर्छ, यति उछलकुद भइसकेपछि अब त हामीले सिक्नुपर्छ भन्ने मलाई लाग्छ। सरकार यसमा स्वतन्त्रतामा कुनै बन्देज लगाउने या कुनै नियन्त्रण गर्ने अथवा कुनै अङ्कुश लगाउने वा कुनै हिसाबले न्यून गर्ने पक्षमा छँदै छैन र हुँदैन। सरकारको तर्फबाट सञ्चार क्षेत्रलाई पुर्याउनु पर्ने सहयोग
त्यसलाई गर्नुपर्ने अरू त्यसलाई फस्टाउनका लागि गर्नुपर्ने सहयोग त्यस सन्दर्भमा गच्छले भ्याएसम्म सरकार त्यो गर्न तयार छ। त्यसकारण साथीहरू यसमा ढुक्क रहनुभयो हुन्छ भन्ने म आग्रह गर्न चाहन्छु। केही मान्छेहरूले आज देशको राजनीतिलाई दमिल्याउन खोजेका छन् आफ्नो निज स्वार्थका लागि, केही व्यक्तिहरूको निज स्वार्थका लागि। के यो देश प्रचण्ड भन्ने मान्छेको स्वार्थका पछाडि सधि जानुपर्ने हो? अनि एउटा मान्छेहरूले भन्ने गरेका छन्, लेख्ने गरेका छन्, आधा आधा भनेको थियो, खोइ आधा आधा। अनि त्यो आधा आधा भन्ने कागज बिचैमा प्रचण्डले च्यातेर कार्यकारी चाहियो भनेर कार्यकारी लेखाएर 5 वर्षै तपाईँ गर्नुहोस् भनेर अर्को कागज गरे होइन। त्यो पहिलेको कागज च्यात्या होइन एउटा। दोस्रो, उहाँले आधा आधा गर्ने भनेपछि त्यसमा के थियो भने आधा गरिन्जेल उहाँले सहयोग गर्नुपर्थ्यो। आधा भनेको 60-40 को कुरा हो, हाम्रो बाँड्ने चलन त्यसै गरी थियो। ल छोडिदिउँ, अढाई वर्ष गर्यो। त अढाई वर्ष गर्दा तपाईँहरूले सबैले सुन्नुभयो होला। त्यसपछि पनि मैले भने अहिले चैतमा महाधिवेशन गरौँ, अध्यक्ष हुनुहोस्, को हुनुपर्छ। चैतमा महाधिवेशन गरौँ, अध्यक्ष हुनुहोस्। चैतमा महाधिवेशनको म्याद पनि तोकिया थियो नि त। तपाईँहरूलाई सबैलाई सम्झना छैन? यो चैतमा महाधिवेशनको म्याद तोकिएको थियो यही 25 गतेदेखि 30 गतेसम्म। यो 25 गतेदेखि 30 गतेसम्ममा त अध्यक्ष माधव नेपाल जसलाई अध्यक्ष हुन मन लाग्यो भइहाल्थ्यो। त्यसमा मैले त म हुन्न भनेर भनिदिएकै थिएँ। यति हतारो लाग्यो कि त्यो नगदा नदीवाला पनि हात हातीवाला तुरन्तै चाहियो, अहिले चाहियो। त्यो पनि नपर्ने। मसँगै अध्यक्षमा चुनाव लडेर हारेका मान्छे महाधिवेशनबाट ल्याउन भन्दाखेरि हुँदैन। बिचैमा हारेको मान्छे जितेको मान्छेसँग मलाई चाहियो। धन्न मेरो निर्वाचन क्षेत्रको उहाँ पर्नु भएन छ, नत्र मेरो निर्वाचन क्षेत्रमा भए चुनाव पनि हारिसकेपछि मलाई चाहियो भन्न थालिहाल्ने। त्यस्तो मान्छे मेरो निर्वाचन क्षेत्रमा धन्न रहन सक्यो, नत्र भने उहाँले चाहियो भन्न थालिहाल्ने। यस्ता खालका कुराहरू माधव नेपाललाई मैले तेस्रो अध्यक्ष पनि हुनुहोस् भने अरूले उचालिदिए। कहाँ तपाईँ चाहिँ अब तेस्रो भइराख्ने, तपाईँ त ठुलो मान्छे पो हो भनेपछि खान्न भन्नुभयो। ठिक छ, पछि त प्रचण्डभन्दा पछिकै अध्यक्ष फेरि बस्नुभयो त उहाँ गएर सडकमा। त अध्यक्ष भनिनु। म सानो हुनुभन्दा अगाडि बडो चल्थ्यो। म सानो हुनुभन्दा अलिक अगाडि केटाकेटीहरू बिहे गरी खेल्थे। दुला हुन्थ्यो, दुलै हुन्थ्यो, कोही बाजा बजाउने, कोही भोज लगाउने, यस्तो बिहे गरी खेल्ने भन्ने एउटा खेल हुन्थ्यो। अलिक मेरो पालोमा अलिक भएन, मभन्दा अलिक अगाडिसम्म चाहिँ यो खेल बडा चल्थ्यो हाम्रो समाजमा। केटाकेटीहरू खेल्थे, बिहे गरी खेल्थे, दुला हुन्थ्यो, दुलै हुन्थ्यो। खेल सिद्धिएपछि सिद्धियो। त्यहाँ त प्रधानमन्त्री पनि भइहाल्यो, अध्यक्ष पनि भइहाले, के भए। 10 जनालाई पार्टीबाट निकाले, सडकबाटै पार्टीबाट 10 जनालाई निकाले, उपनेता पनि निकाले, अनेक निकाले, महासचिवलाई पनि निकालिदिए, अर्कोलाई पनि निकाले। हो सडकबाटै, सडकको राज। र त्यो खेल सिद्धिएपछि फेरि सिद्धियो। त्यो मैले के भनेको छु भने मलाई प्रधानमन्त्रीमै बस्नुपर्छ भन्ने छैन, तर एकाध मान्छेलाई हतारो भयो भनेर ती मान्छेको तीव्र महत्त्वाकांक्षा, व्यक्तिगत स्वार्थ, देश बनाउने उहाँहरूको कुनै कुरा होइन, कुनै कुरा छैन। आफ्नो पदको स्वार्थ, त्यसका लागि
देशलाई सङ्कट परेको छ भने तिनै मान्छेहरूका कारणले परेको छ। के भएको थियो? कहाँ तानाशाही भएको थियो? पुनर्निर्माणका काम भएका थिएनन् कि यसबीचमा? अरू काम भएका थिएनन् कि? हामीहरूले खानीहरूको अन्वेषण गरेका थिएनौँ कि? खानीहरू स्थापनाका लागि अगाडि बढाएका थिएनौँ कि? शिक्षाका क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा काम गरेका थिएनौँ कि? यति कोभिड-19 हुँदा पनि अन्त रिपोर्टर्स क्लबको आजै लोकार्पण गरिएको संस्थागत मुखपत्र, त्यसमै पनि नागरिकले आफैले पैसा तिरेर परीक्षण गराउनु पर्ने, आफैले पैसा तिरेर उपचार गराउनु पर्ने भन्ने गलत तथ्याङ्क प्रस्तुत गरिएको छ। सरकारले परीक्षणको पैसा सरकारले तिरेको छ। अब कहीँ कतै गएर तपाईँले सरकारले नदेख्ने ठाउँमा गएर परीक्षण गराउनु भयो, निजीतिर गएर कतै परीक्षण गराउनु भयो भने त निजीले त लिन्छ होला। तर सरकारले निःशुल्क पिसिआर टेस्टको व्यवस्था गरेको छ। सरकारले निःशुल्क उपचारको प्रबन्ध गरेको छ। सरकारले निःशुल्क धेरै देशहरूमा, हामीभन्दा धेरै विकसित देशहरूमा खोप छैन, हाम्रो देशमा खोप पनि ल्याएको छ र लगाइ पनि 20 लाखलाई लगाइसकेको छ। हिजो मात्रै पनि हामीले 8 लाख डोज खोप फेरि लियौँ, चाइनाबाट अनुदान स्वरूप प्राप्त खोप। अनुदानमा प्राप्त भएको त निःशुल्क लगाइदिने नै होइन, त्यो मात्रै होइन, किनेर भए पनि जसरी भए पनि सम्पूर्ण जनतालाई निःशुल्क खोप सरकारले उपलब्ध गराउँछ भनेर हामीले डिक्लेयर गरेका छौँ। अनि अब आलोचना गर्ने, सरकार बनाउने बित्तिकै पहिलो बजेटमा यो किन गरिएन, त्यो किन गरिएन, ज्येष्ठ नागरिक भत्ता किन बढाइएन भनेर धुम मचायो पहिलो बजेटमै। र हामीले गत बजेटमा बढायौँ। सामाजिक सुरक्षाका प्रबन्धहरूको क्षेत्रमा थुप्रो काम हामीले गर्यौँ। योगदानका आधारमा सामाजिक सुरक्षा जस्ता कुराहरू गर्यौँ। त्यसर्थ अरू पनि सामाजिक सुरक्षाका कामहरू हामी गर्दै जान्छौँ। अब पनि साउन 1 गतेबाट सामाजिक सुरक्षा भत्ता अलिक बढ्छ नै, लागु हुने गरी साउन 1 गतेबाट लागु हुने गरी बढ्छ। अब कसैलाई आपत्ति लाग्ला, आपत्ति लाग्छ भने फेरि मैले भनिदिन्छु, आपत्ति लाग्छ भने सामाजिक सुरक्षा भत्ता साउन 1 गतेबाट लागु हुने गरी बढाइनेछ। अब यो बुढाबुढी पनि हेर्न थाल्यो, यसरी अन्धा अपङ्ग पनि हेर्न थाल्यो। यो सरकार त छिटो हटाउनु पर्यो, साउन 1 गतेदेखि त फेरि बढाएर लागु गर्ने भनिसक्यो। अब मान्छेहरूलाई यो छटपट्टि भरेबाट अर्को सुरु हुन्छ, निन्द्रा लाग्दैन। हामीले उत्तर दक्षिण रेलको कुरा गऱ्यौँ, हामीले के अरे काठमाडौँ रेल, काठमाडौँ रक्सौल रेलको कुरा गऱ्यौँ, पूर्व पश्चिम रेल अब छिटै शिलान्यास गर्दैछौँ। पूर्वबाट छिटै शिलान्यास गर्दैछौँ। अहिले कतिपय ठाउँमा बाटोहरू पनि राखेका छ, राइट अफ वे स्पष्ट गरिएको छ, त्यहाँ क्षतिपूर्ति दिने अधिग्रहण गर्ने कामहरू भइरहेको छ। रेल ल्याएर धेरै वर्षपछि रेल ल्याएर रेल किनेर आफ्नै रेल अब छिटै नै सञ्चालन गरिँदैछ। आफ्नै रेल बर्दिवाससम्म अब रेल छिटै सञ्चालनको शिलान्यास गरिन्छ। रेल किनेर ल्याएको तपाईँहरूले अस्ति नै हेरिसक्नु भएको छ, रेल किनेर ल्याइसकेका छ, सञ्चालनको तारतम्य हामी मिलाउँदैछौँ। हाइवेहरू, मध्य पहाडी राजमार्ग, मध्य भण्डारी राजमार्ग,
पूर्व पश्चिम राजमार्ग, बुलाकी राजमार्ग, पूर्वदेखि पश्चिमसम्म सिमाना, दक्षिण सिमानाको छेउ अलिक माथि, त्यसभन्दा अलिक भित्रबाट र मध्य पहाडबाट र तीसँग लिङ्क गर्ने अरू बाटाहरू, राजमार्गहरू, जसले गर्दा यातायातलाई अब नेपाल कहीँ पनि खासै दुर्गम रह्यो भन्ने स्थिति नरहने गरी, कहीँ पनि दुर्गम नरहने गरी हुम्लामा केही किलोमिटर खोल्न बाँकी छ ट्र्याक। त्यसबाहेक हुम्लाको सदरमुकाम सिमिकोट पनि पुगेपछि देशका सबै सदरमुकामहरू जोडिए। अब हामीले हाइवेहरूबाट पालिकाका सदरमुकामहरू पनि जोड्ने, पक्की सडकले जोड्ने अभियान सञ्चालन गरेका छौँ। केही बुद्धिजीवीले टिप्पणी गरे पाइयो, यो सदरमुकाम जोड्ने एकैचोटि 309 अस्पताल, पहिले अस्पताल शिलान्यास गरेको छ, कहिले कति 210वटा बाटो एकैचोटि शिलान्यास गरेको छ। यो त अचम्मै हुन लाग्यो। करिब 5000 जसो विद्यालयलाई अब छिटै नै हामी 5 अरबभन्दा बढी रकम विद्यालयको पूर्वाधार विकास लगायतका काममा छिटै नै तुरुन्तै वितरण गर्दैछौँ। 5 अरबभन्दा बढी रकम त्यसमा वितरण गरिएको छ। शिक्षाका क्षेत्र होस् कि स्वास्थ्यका क्षेत्र होस् कि सबै क्षेत्रहरूमा देश अगाडि बढेको छ र बढाइनेछ। समृद्ध नेपाल, सुखी नेपाली नारा होइन, गन्तव्य हो। समृद्ध नेपाल, सुखी नेपाली हाम्रो साकार हुन सक्ने आकाङ्क्षा हो, जसलाई हामी साकार पारेर छोड्छौँ निकट भविष्यमा। र नेपाली जनताका सपनाहरूलाई छरपष्ट पार्ने र यस देशमा अस्थिरता कायम गर्ने, यस देशलाई सुदृढ एकतामा, राष्ट्रिय एकतामा जान नदिने त्यस प्रकारका क्रियाकलापहरू सक्रिय छन्। यसपल्टको अस्थिरता के कारणले भएको अस्थिरता? नेकपा भन्ने एउटै पार्टीभित्र त्यसै पार्टीका मान्छेहरूको घिनलाग्दो महत्त्वाकांक्षा, व्यक्तिगत स्वार्थका कारणले समस्या खडा भएको होइन। अरू केही थियो? छ। अरू केही पनि छैन, त्यत्तिका कारण। अनि त्यस्ता मान्छेहरूका पछाडि लागेर केही हिँडेको देख्दा पनि अचम्म लाग्छ। त्यस्ता मान्छेका पछि पनि लाग्ने अचम्म लाग्छ। या त्यस्ता मान्छेका पछाडि पनि मान्छे 2-4 जना हिँडेका देख्छु। के भएको? कमसेकम भयो पट्टी त खोल्नु शाखाबाट। आफ्नो मस्तिष्क, आफ्नो बुद्धि अरूलाई साप्टी नदिनुहोस् न, आफै लिनुहोस् त कमसेकम। केही मान्छेहरू देखेर त अचम्म लाग्छ। आफ्नो खोपडी अरूलाई साफ राख्न दियो भने आफू चाहिँ पछि हिँड्यो। त्यो किन गर्ने? जनताले त्यो गरिराखेका छैन, जनताले त्यो गरिराखेका छैन। तर केही मान्छे छ भोपु बजाउन सिपालु, प्राय अलिक आफूलाई ठुलै हुँ भन्ने ठान्ने त्यस्ता मान्छेहरू नै त्यसमा लागेका देखिन्छ। खैर, हामी नेपाली जनता सचेत भएका छौँ भन्ने मलाई लाग्छ। त्यसकारण नक्कली कुरा गरेर पार्टी किन फुटाइदिएको हो भन्नु। निर्वाचन आयोगमा गएर पार्टी एउटै बनाएर थपक्क दर्ता गर्न कसले रोकेको छ? कसरी रोकेको छ? अनि अदालतमा एउटै पार्टी गरी पाउँ, गर न एउटा पार्टी, गर एउटा पार्टी। अदालतले गरिदिने हो एउटा पार्टी? यो पार्टी मिलाइदिने काम अदालतको हो। म पनि महन्तजीको पार्टी मिलाई पाउँ भनेर निवेदन गर्छु। अब उहाँ र म नमिल्ने, अदालतमा गएर महन्तजीको पार्टी मिलाई पाउँ भन्ने त्यो कुनै राजनीति भयो? यो मिल्ने हो भने प्रचण्डजी, मिल्न खोजे हो भने मिल्ने बाटो हिँड्नुहोस् न। तपाईँ डबलीको भाषा बोलेर एकताका डिङ हाँक्ने, गफ दिने, डबलीका भाषा बोलेर
बेकारका उल्टापाल्टा कुरा नगरेको बेस। नमागे न्याय दियो अदालतले भनेर तपाईँले नमागेको दियो होला। तपाईँले त अर्काका नाउँमा पार्टी दर्ता गर्नुभएको थियो, ऋषि कटेललाई त मागेकै दियो नि त। अनि दुईटा झगडिया मध्ये दुईटैले मागेको, एउटी मान्छे घाम अर्की मान्छे पानी। अब त्यसमा दुईटैलाई घाम पनि पानी पनि कसरी दिने त? ऋषि कटेललाई मागेको न्याय दियो, प्रचण्डलाई मागेको न्याय दिएन अरे, नमागेको न्याय दियो अरे। उहाँहरूले नमागेकै हो, अर्काका नाउँमा पार्टी दर्ता गरेर पेलेर मिचेर या गुलाले मिचेर मिच्ने बानी पर्यो क्या, पल्किया मिच्न। जे गरे पनि हुने, जे गरे पनि हुने। उहाँहरूको बानी के पर्यो भने विनाश गरे पनि हुने, ध्वस्त गरे पनि हुने, भत्काए पनि हुने, लुटे पनि हुने, मारे पनि हुने, कुटे पनि हुने, काटे पनि हुने, जे गरे पनि 100 खत माफ। होक्का गरेको छ, ज्वरो भल्लाएको छ, हिँडेको छ आफै। त्यो भएको हुनाले बानी बिग्रिएको, अब त्यो चल्दैन। प्रचण्डजी ती दिन गए। एउटा समय थियो, म मात्रै बोल्छु, मान्छेहरू तपाईँका हतियार, तपाईँका लडाकुसँग डराउने समय थियो। म डराउँदैन थिएँ, अरू बोल्थेँ। त्यस बेला पनि बोल्थेँ, म गलत गर्दै हुनुहुन्छ तपाईँहरू भनेर लल्कार्थेँ त्यस बेला पनि। आज त तपाईँका सोकल सेना पनि छैन, तपाईँसँग हतियार पनि छैन। ती दिन त गए त। अब हाम्रो गाउँमा एकजना हजुरबा हुनुहुन्थ्यो। छेलो भन्ने खेल हुन्थ्यो, ठुल्ठुलो ढुङ्गो टिपेर फ्याँक्ने खेल हो। अनि हजुरबाले भैँस सम्झिनु भएछ। यत्रो ढुङ्गो त म त्यहाँ पर फालिदिन्थेँ, कहिले आऊ त केटा हो। ढुङ्गो समातेर यसो गरेर हल्लाउनु भने फुत्त फ्याँक्दा कम्मर सड्कियो क्या। उहाँले आफू बुढो भएको थाहा पाउनु भएन छ। भैँसै सम्झिएर छेलो फाल्न खोज्दा कम्मर सड्कियो। म प्रचण्डजीलाई उमेर सम्झिन आग्रह गर्न चाहन्छु। उहिले सम्झिएर छेलो फ्याँक्न नखोज्नुहोस्, ढाड सड्किन्छ। त्यो जमाना गयो। समय चाहिँ फेरि यस्तो चिज हो नि, फर्केर आउँदैन समय, कहिल्यै फर्केर। त्यो त अगाडि नै जान्छ, बगिरहन्छ, खोलाको पानी जस्तै बग्दै जान्छ। अब अरू विषयहरूमा आज किन जाने, रिपोर्टर्स क्लबकै कुरा गरौँ। ऋषि धमलाका मेहनत, परिश्रम एउटा ग्रासरुटबाट उठेर एउटा मिडिया हाउसकै मालिकको रूपमा, सञ्चालकको रूपमा, प्रोप्राइटरको रूपमा, व्यक्तिगत तवरमा पनि आइसकेको। कहिल्यै उमेरमा भन्नुपर्छ एउटा कपाल खुलेको छैन। यति चमत्कार देखाइसक्नुभएको छ उहाँले। रिपोर्टर्स क्लब 23 वर्ष अगाडि केही व्यक्तिबाट सुरु गरेर आज एउटा सर्वाधिक लोकप्रिय संस्थाको रूपमा उहाँले स्थापित गरिसक्नुभएको छ। मन परोस् कि नपरोस्, धमलाको हमला जतिसुकै झेल्न परोस्, तर पनि त्यो टिभीमा मान्छे जान्छ। सबैलाई थाहा छ त्यहाँ पुगेपछि फर्काइदिन्छ धमलाले, फर्काइकन दिने हो। चर्को हमलाको सामना गर्नुपर्छ भनेर घरदेखि मन बनाएर मान्छे जानुपर्छ, तर पनि त्यसलाई उपेक्षा गर्न सक्दैन। त्यहाँ पुग्नै पर्छ, जानै पर्छ पलाएपछि। अर्को ऋषि धमलासँग अर्को एउटा क्षमता छ, कोही आउँदिन भन्यो भने क्रेनले उठाएर ल्याउने। यदि कोही आउँदैन भन्यो भने त्यसलाई क्रेनले ट्याप्प समातेर ठगेर ल्याएर। यस्तो म्याग्नेट छ ऋषि धमलासँग, जुन म्याग्नेटले नजिकै जान्न भने टपक्क तानिहाल्छ, नजिकै जान्न भने टपक्क तान्छ। त्यो खालको चुम्बकत्व ऋषि धमलामा छ। त्यसै कारण रिपोर्टर्स क्लब आज यहाँ छ। त्यसै कारण रिपोर्टर्स क्लबले
सुरु गर्दाखेरि एउटा सानो भाडाको कोठामा मुस्किलसँगले यति पुरस्कार बाँड्ने हैसियत कहाँ थियो त्यस बेला। त्यो त बडो अप्ठ्यारो असहज अवस्था थियो। त्यस अवस्थाबाट त्यो प्रणालीसँग जुधेर लडेर भूमिगत मान्छे पनि त्यहाँ भूमिगत हिसाबले ल्याएर बोलाएर भूमिगतै फर्काउने त्यो सामर्थ्य पनि ऋषि दलले राख्नु। ओझेलमा परेका, कुनामा परेका, स्याडोमा परेका त्यस्ताहरूलाई पनि फ्रन्टमा ल्याउने त्यो काम पनि नसोचेका इस्युहरू कहिले कहिले सट्ट सामनेमा ल्याइदिने र त्यसले कुन इस्यु कति बेर ल्याउन पर्छ अगाडि त्यसमा बहुतै कुशलतापूर्वक त्रिपुरा क्लबले काम गर्थ्यो, गरिआएको छ।